भएको छ त मैले पनि धेरै कुरो गर्न चाहिरहेन. अब यो मर्जिङको विषयमा म जिल्ला सहकारी सङ्घको एउटा चाहिँ नेतृत्व गरेको व्यक्ति भएको हुनाले केही कुरो आयो र यो यो विषयमा मैले कुरो धेरै उठाउन चाहिँ यो के रहेछ भने एउटा त राज्यको पोलिसी पनि अलिकति यसमा देखिन्छ. यो पोलिसी कारणले बेसी भयो भनेदेखि सुरुमा एउटा संस्था एक व्यक्ति एक सहकारी भन्ने एउटा अवधारणा आएको थियो र धेरै चाहिँ त्यसमा हामी लबिङ गऱ्यौँ र त्यसपछि के भयो भने एउटा विषयगतमा एउटा चाहिँ सदस्य बन्न सकिने र अरू विषयगत संस्थाहरूमा अरू पनि सदस्य बन्न सकिने अरू ठाउँ पनि बन्न सकिने भन्ने एउटा विधि आयो र यो विधि प्रयोगकै रूपमा आयो तर यो लागु त्यसरी हुन सकेन. यो विधिको कारणले धेरै सर्वस्ट ढङ्गले मान्छेहरू धेरै ठाउँमा आफ्नो आफ्नो पार्क परोठामा संस्थाहरू चाहिँ खोलेर अगाडि बढे. अब यो हामीले देख्यौँ र अब यो यो जम्मै हेर्दाखेरि पनि हामीले के बुझ्यौँ भने मैले बुझेको कुरो अहिलेसम्मको मनस्थितिकै कुरो हो. हामी मनस्थितिलाई चेन्ज नगर्दासम्म कुनै पनि एउटा छनौट गर्न सक्ने अवस्थामा हामी छैनौँ र हामीभित्र रहेको मैले भन्ने गरिरहेको छु कसैलाई राजनीतिक रूपले नबुझ्न सक्छ त्यो हामीभित्र रहेको न्यून पुँजीवादी चिन्तन छ. त्यो हरेक ठाउँमा हामी त्यहाँ पार्टिसिपेट हुनै पर्ने र हरेक ठाउँमा आफ्नो चाहिँ पोजिसन देखाउन प्रयत्न गर्न खोज्ने र मेरो विशिष्टीकरण कहाँ हो भनेर व्याख्या नगर्ने प्रवृत्ति हामीभित्रको समाजमा रहेको यो समुदायको यो प्रवृत्तिले पनि हामी एक गणमा जान सकेनौँ र एक गणबाट यो मर्जिङको सभामा हामी सफल हुन सकेनौँ. मैले निकालेको निष्कर्ष यस्तो छ. त्यसो हुनाले अब अहिले अब मर्जिङकै सन्दर्भमा हामी कति गर्न सक्छौँ सक्दैनौँ प्रयत्न गर्ने हो प्रयत्नमा लाग्यौँ. अब यो नै मेरो चाहिँ यो छ हाम्रो प्रयत्न केही केही ठाउँमा यो चेतनाले पनि चेतनामा पनि निर्भर गरेका छ र अब हामी कस्तो छ भने अलि विकल्प धेरै खोज्ने मैले देखेको छु. किन मर्जिङ भएको छैन भने विकल्पको हकमा मर्जिङ भएको छैन. ग्रामीण त मेरो एउटा संस्था हुँदै हो. ग्रामीणबाट मैले कुनै कथम कदाचित मैले त्यहाँबाट सुविधा नपाउँदाखेरि अन्त मेरो विकल्प खै त भनेर अर्को विकल्प पनि त्यो नछोड्ने त्यसलाई छोड्न नचाहने र अर्को विकल्प पनि छोड्न नचाहने र आफै यता ग्रामीणमा हुँदाहुँदै पनि अर्को विकल्प रहिरहेको संस्थालाई ग्रामीणसित मर्जिङ गर्नको निम्ति नचाहने वा अथवा ग्रामीणलाई त्यो ठाउँमै लान चाहेको हो भने पनि त्यो कुरो पनि प्रश्न गरेर ल्याउन नचाहने त्यो प्रवृत्ति त्यो ग्रामीण एउटा मैले एउटा मात्रै भनेको यस्तो कुनै ग्रामीण होला वा टाइम्स होला वा अथवा कुनै चाहिँ किसान होला वा कुनै केही होला यस्तो विकल्प यो हाम्रो समाजभित्र रहेको यो द्वैत चरित्री विकल्पको कारणले हामी मर्जिङमा सफल हुन सकेनौँ. अब अनि अर्को कुरो हाम्रो के देखाएको छु भने मैले व्यवसाय शुद्ध छैन. हाम्रो समाजमा गरिने व्यवसाय शुद्ध छैन. शुद्ध व्यवसाय भएको भए सायद त्यो चाहिँ यो ग्रामीणमा मात्रै डिपेन्ड गर्छ होला. हामी धेरै प्रकारको हाम्रो समुदायमा गरिने मान्छेहरूले गरिने व्यवसाय अशुद्ध व्यवसाय छ. झट्ट अहिले भर्खरै चाहिँ फोनको भरमा पैसा माग्नु परेको छ. झट्ट चाहिँ त्यहीँ अलिकति धेरै विनियमलाई पुरा नगरिकन झ्याप्प पैसा काढ्न पाइन सकिन्छ. कसरी पैसा लिन सकिन्छ यस्तो मनस्थितिभित्रको हाम्रो चरित्र छ. त्यस कारणले हामी कुनै पनि अरू संस्था छोड्न चाहँदैनौँ. हामी सदस्य भएका मान्छे पनि चाहँदैनौँ ग्रामीणसित सम्पर्क भएको मान्छे पनि चाहँदैनौँ भने झनै त त्यो कोल्याप्सै गरेर त्यो चाहिँ संस्था कोल्याप्स गरेर अर्को ठाउँमा जान त चाहँदै चाहँदैन. यो मनोवृत्ति पनि धेरै देखियो मैले त्यस्तो देखेँ. मैले अब तुरुन्त त्यो भन्ने बित्तिकै अब अहिले एउटा कुरो आयो. अब यो हाम्रो मार्केटमा कस्तो पनि व्यवसाय छ भने जस्तो 100 प्लस 100 100 प्लस 100 को व्यवसाय छ भन्नाले 1 लाख प्लस 1 लाख मेरो पुँजी यो संस्थामा 1 लाख छ अर्को 1 लाख रुपियाँ म तुरुन्तै चाहिँ के हो भने अब जब यो कलेक्टरै राख्नु पर्दैन भनेदेखि त्यो एकछिनमा हुन्छ. त्यो कुनै समस्यै छैन. न सर्वे गरेर जानु पऱ्यो न के गरेर जानु पऱ्यो न के हेर्नु पऱ्यो होइन न कागजै गर्नु पऱ्यो. यहाँ आएको एउटा तम्सु गरे बापत भयो नि अन्त कलेक्टर भएदेखि त चौकीला चाहिएला के चाहिएला त्यो जम्मै छ नि. यस्तो व्यवसाय पनि हाम्रो मार्केटमा रहेछ. म अस्ति टाइम्समा यो एकदमै सन्दर्भमा चाहिँ भएँ. उहाँको चाहिँ उहाँहरूको चाहिँ हेरेँ मैले टाइम्स हेरेको के छ विधि भनेको हामीले डबल हामीले विश्वास गरेर दिने गरिरहेको छ. अब यो हाम्रो मार्केटमा यस्तो व्यवसाय पनि छ यस्तो व्यवसाय ब्रान्ड छ भनेपछि हाम्रा चाहिँ सदस्य बन्न अनि हाम्रा चाहिँ एकड किन हुँदैन भन्दाखेरि यो कारणले हुँदैन. अहिले एकड यो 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 व्यवसाय हाम्रो बजारमा पनि रहेछ है. त्यसो हुनाले मैले यसमा अब केही केही साथीहरूले चार पाँचवटा कुरा ल्याउनु छ. वास्तव कुरो यही नै हो. योभन्दा फरक हामीले गरेर अगाडि बढ्न सक्दैनौँ. त मैले यस विधामा के सोध्ने भने अब मर्जिङको सवालमा सकिन्छ अहिले भन्नुभएको छ. हामीले कम्प्लिमेन्ट टार्जेट 3 वटा चाहिँ हाम्रो चाहिँ क्लस्टर छ. यो 3 वटा हामी त आफ्नै एउटा क्लस्टरमा छँदैछौँ होइन. माइक्रो क्लस्टरमा हामी छँदैछौँ भने अब बाँकी रहेका 3 वटा क्लस्टरमा एक एक क्लस्टरको निम्ति
हामी कसरी चाहिँ त्यहाँका अब कमजोरै भएका संस्थाहरूलाई लिने हो कि अथवा अलिकति चाहिँ यो विषयवस्तुलाई जानकार हुने संस्थाहरूलाई लिने हो कि यो लिएर त्यहाँ मर्जिङको विषयमा लागौँ यो एउटा विकल्पहरू दिनुभएको छ यसमा अब यो समितिले आगामी दिनमा होमवर्क गर्नु पर्यो यसको निम्ति क्रियाकलाप अगाडि बढाउनु पर्यो